नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव हामी जुनै पनि ठाउँमा जाउँ त्यहाँ समानताको कुरा हुन्छ अझै माथिबाट र गहिराईबाट हेर्ने हो भने समानुभूतिको कुरा हुन्छ तर साच्चिकै त्यस्तो व्यवहार हुन्छ त भन्ने सवालमा धेरै प्रश्न छ अहिले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भयो करिब साताको सेरोफेरोमा हामी छौं यो जब जब दिवस आउँछ अथवा यो 16 दिने अभियान चल्छ असाध्यै गम्भीर भएर संवेदनशील भएर टोल टोलमा चोक चोकमा विभिन्न होटलहरूमा कार्यक्रम चाहिँ हुने गर्छ तर साच्चिकै जसरी यो विषयलाई जहाँ पुर्याउनु पर्ने हो जसरी बुझाइनु पर्ने हो जसरी बुझिनु पर्ने हो त्यो किसिमको प्रयास जोड वा प्रभाव निर्माण गर्न सकेका छौँ त भन्ने सवालमा ठुलो प्रश्न चिन्ह चाहिँ छ यो पटक विशेष गरी लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको एकबद्धता भन्ने नारासहित नेपाल सरकारले अथवा नेपालमा पनि यो 16 दिने अभियान सुरु भइसकेको छ र विशेष गरी हामी जतिसुकै कुरा गरौँ भोलिको राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण पाटो मानिने युवाहरू के साँच्चिकै यो सवालमा संवेदनशील छ के साँच्चिकै यो सन्दर्भमा सजग छ यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषय उठान गरी आज एउटा खास संवादको यत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर एकजना विद्वत युवा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जसले करिब 1.5 दशकबाट पढाउने खोज्ने विचार संप्रेषण गर्ने गर्दै हुनुहुन्छ अहिले त लुम्बिनी वाणिज्य क्याम्पसमा अध्यापनरत पनि हुनुहुन्छ उहाँको विचार निरन्तर हामी सुन्ने हेर्ने गरिरहेका छौँ र अहिले विशेष गरी व्यवस्थापनतर्फ पिएचडी स्कलर समेत रहेका माधव कुमार पौडेलजी आज हामीसँग हुनुहुन्छ विशेष गरी यो लैङ्गिकताको कुरा उठ्दै गर्दा पुरुषहरू जहिले पनि कटघरामा हुन्छ र महिलाहरू जहिले पनि पीडित भए भन्ने सवाल उठिरहेका हुन्छ त्यसको पीडक पक्ष चाहिँ पुरुष मानिँदै गर्दा पुरुषले यो अभियानलाई कसरी हेर्छ यो सवाललाई कसरी हेर्छ र अब नयाँ पुस्ताको सवालमा कसरी अगाडि बढ्नुपर्छ भन्ने सेरोफेरोलाई आज समेट्ने कोसिस गर्छौँ माधवजी कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते ठिक छ नि है ठिकठाक छ व्यवस्थापन र अर्थलाई कुटी कुटी खोजी खोजी खन्ने गर्नुहुन्छ त्यसो भए यसरी कुराकानी आज सुरु गरौँ न हाम्रो देशको एउटा नागरिकलाई कहीँ उभ्याइदिने हो भने तपाईँको व्यवस्थापकीय इन्जिनियरिङले र अर्थ खोतल्ने औजारले हेर्दाखेरि त्यो एउटा नागरिकको घरमा अर्थतन्त्र कस्तो छ धेरै लामो नगरिदिनु होला अनि देशलाई हेर्ने भने के देखिन्छ पक्कै पनि थापाजी अहिलेको विश्व परिवेश हुँदै हाम्रो यो घरायसी परिवेशसम्म आइपुग्दाखेरि अर्थतन्त्रको अवस्था निकै दारुण छ यो हामी अहिले मन्दीको चक्रमा पनि छौँ हुन त यो अब अर्थशास्त्रीय हिसाबले यो यस्ता घटनाक्रमहरू चक्रीय हिसाबमा आइरहन्छन् इतिहासमा दोहोरी पनि रहने कुराहरू हुन् है यसलाई स्वाभाविक ढङ्गले पनि लिनुपर्ने हुन्छ यद्यपि अब सरकार लगायत सम्बन्धित सरोकार राख्नेहरूले अझै पनि त्यो कुरा नस्वीकारिसकेको अवस्था छ अवस्था चाहिँ निकै भयावह जस्तो देखिन्छ आर्थिक हिसाबले देश अनि जीवनस्तर जनस्तरमा यसको असाध्यै प्रभाव छ र यसले चाहिँ दूरगामी प्रभाव छोड्छ यस विषयमा मैले दुई चारवटा आर्टिकल विचारहरू आफ्नो तर्फबाट लेखेर सम्प्रेषण पनि गरिसकेको छु के चाहिँ पाइन्छ कि त्यहाँनिर भनेको मैले के बुझ्ने तपाईँले भन्दा तपाईँ खोजले एउटा आम नागरिकको अर्थव्यवस्थाको अवस्था कस्तो छ अनि देशको समग्रतामा हेर्ने हो नि कहाँ अब त्यो भन्न खोजेको के भने अब हामी के भयो भने परनिर्भर अर्थतन्त्र रह्यो हाम्रो पहिला कृषिमा आधारित अर्थतन्त्र थियो कमसेकम त्यसले जीविकोपार्जन गर्न पुर्याउँथ्यो पछिल्लो समयमा हामी परनिर्भरतामा यति आश्रित छौँ है अब यो समग्रमा नेपाली अर्थतन्त्र चरित्र नै परनिर्भर चरित्र हो है र हामीसँग आफ्नो उत्पादन छैन है र अर्थतन्त्रलाई चलायमान बनाउने भनेको उत्पादनले हो है हामी उपभोगमुखी अर्थतन्त्र है र उपभोक्तावादले गाँजेको अझै भन्दाखेरि आजभोलिको भाषामा अझै राजनीतिक अर्थ राजनीतिक भाषामा भन्दाखेरि यो पुँजीवादी अर्थव्यवस्थाको त्यो मा जकडिएको जस्तो हाम्रो त्यस्तो देखिन्छ
निकाल्न त अवश्य सकिन्छ। अब समाजवाद उन्मुख हुने कुरा संविधानले परिकल्पना गरेको छ, अनि अग्रगामी एजेन्डाहरू लिएर आएका राजनीतिक पार्टीहरू नेताहरू हुनुहुन्छ, चाहिँ नि त्यसलाई इच्छा शक्तिले अलिकति हामीले लाग्यौँ भने त्यो न पक्कै पनि नसक्ने कुरा छैन। तर परिवेश र परिस्थिति के छ भने गाउँघर रित्तिँदै छन्, हाम्रा भएका उत्पादनहरू पनि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न नसकेर त्यसै अलिकति ओह्रालो लाग्ने अवस्था छ। यस हिसाबले हेर्दाखेरि त्यो निराशाको त्यस्तो खालको अवस्था देखिन्छ। तपाईँलाई जग जाहेर पक्कै छ पौडेलजी। अहिले मैले केही समय अगाडि तपाईँसँग संवाद गर्नुभन्दा अगाडि यो संवादको थोरै तथ्यगत गहिराई पनि होस् भन्ने सवालमा, अहिले पब्लिक डेप्थ नेसनल डेप्थको कुरा गरौँ भने एउटा मान्छेको टाउकोमा 74,516 समथिङ पर्दो रहेछ सेन्सस 2021 हेर्दाखेरि। यस्तो भनेको के बुझ्दा ठिक हुन्छ एउटा आम नागरिकले? यो भनेको अब यसलाई कसरी हेर्न पनि सकिन्छ भने हामी अब राज्य भयो, अब राज्य त ठुलो कुरा भयो होइन, अब यसको आकार अब अर्थतन्त्रको अथवा त्यसलाई मेजर गर्ने हामीले जुन त्यसको मोनिटरी भ्यालु हुन्छ, मौद्रिक मूल्य हुन्छ, त्यो ठुलो हुन्छ। त्यसलाई चाहिँ मैले सानो गरेर कहिलेकाहीँ क्लासमा पनि विद्यार्थीहरूलाई बुझाउने सन्दर्भमा के परिवारसँग जोडेर हेऱ्यौँ भने एउटा परिवार हुन्छ, चारजना हामी छजना सदस्य हुन्छौँ है। अब त्यो परिवारले को आफ्नो आफ्नो आम्दानी छैन, अब हरेक कुरा छोराछोरी बिरामी हुँदा, स्कुलको फी तिर्नु पर्दा, अथवा जे गर्दा पनि अब उसले ऋण खोज्छ, सापट खोज्छ होइन। अब यसै गरी क्रमैसँग आफ्नो खल्तीमा आउने 1 रुपियाँ छ, जाने 900 रुपियाँ 100 रुपियाँ छ। यस्तो गर्दाखेरि असन्तुलन बढ्दै जाँदाखेरि अनि त्यो व्यवहार बढ्दै जान्छ, अनि अब मानिलिउँ 10,000 रुपियाँ उसको ऋण भयो भने अब प्रति 5 जना परिवार छन् भने एउटाको टाउकोमा 2,000 पऱ्यो। यसै गरी समग्रमा हामीले कुल गृहस्थ उत्पादनलाई पनि त्यसै गरी हेर्छौँ पनि, हाम्रो देशमा उत्पादन वस्तु र सेवाहरूको मौद्रिक मूल्यलाई त्यहाँ त्यसको जनसङ्ख्याले सिधा अर्थमा भाग गर्छ अनि एउटाको टाउकोमा कति पर्छ भनेर यो यसरी समग्रतामा त्यसरी हेर्ने। अब यसको सङ्केत के हो भने लाटो अर्थमा अथवा सोझो अर्थमा हामी ऋण को ठुलो बोझहरूले थिचिएका छौँ, उठ्नै नसक्ने गरी थिचिएका छौँ, र यो दुष्चक्र भन्ने गरिन्छ, भिसियस साइकल अफ डेट। यसले चाहिँ हामीलाई के गर्छ भने अब हामीले सामा पनि ब्याज पनि तिर्नुपर्ने हुन्छ त्यसको आवधिक रूपमा, अनि सामा भुक्तानी गर्नुपर्ने हुन्छ। अब कल्पना गर्नुहोस् रेमिटान्सले धानेको अर्थतन्त्र, आफ्नो उत्पादन शून्यतातर्फ गइरहेको अर्थतन्त्रले त्यो गर्न कति सम्भव होला भविष्यमा? ल माधवजी, आज यो विषय नै भएको है, अलि बाक्लोरी जानुहुन्थ्यो तर विषय अलिकति पर छौँ हामी, हुन त हामी यो विषयभन्दा त्यति पर छौँ, यससँग कुनै न कुनै हिसाबले संसर्ग चाहिँ हुन्छ। अहिले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भयो, करिब 7 हप्ता सेरोफेरोमा चाहिँ हामी छौँ। जब यो विषय उठ्छ अब यसको पाटो गुणात्मक पाटो आफ्नो ठाउँमा छ है, हामीले के गर्दैछौँ भन्ने सवालमा, तर जुन बेला यो 16 दिने अभियान चल्छ अब चाहिँ के नै गर्छ भन्ने खालकै सिनहरू निर्माण भइराखेका हुन्छ। चाहे तपाईँको वाकको कुरा गरौँ या मेरो यत्नको कुरा गरौँ, त्यसपछि चाहिँ के हुन्छ भन्ने सवालमा अघि तपाईँले 1,900 भने जस्तो परिस्थिति छ। अब मेरो एउटा सानो प्रश्न चाहिँ के हो भने हामी प्रवेश कसरी गरौँ भने, तपाईँ जतिको बुझ्ने मान्छे जो जसलाई यो समाजले पढे लेखेको हो, बुझेको हो, उसको कुरा सुन्नुपर्छ भन्ने वर्गले लैङ्गिक हिंसाको सवालमा के बुझ्छ, के बोल्छ, के गर्छ, के देख्नु भएको छ? पक्कै पनि कमलजी, अब यो विषय असाध्यै गहन विषय र अलिकति मार्मिक विषय पनि हो, र यसको अलिकति ऐतिहासिक पृष्ठभूमि प्लस त्यसको सैद्धान्तिक पृष्ठभूमि हुँदै मानव सभ्यताको विकासदेखि लिएर अहिलेको चरणसम्म आइपुग्दाखेरि हामी कसरी त्यो विकसित भएर इभल्भ भएर यहाँ आइपुग्यौँ, र यो समाज होइन जस जति बेला परिवारको उत्पत्ति भयो त्यसपछि विवाह संस्था एउटा संस्थागत बन्यो समाजमा होइन, अब कुनै कालखण्डमा त हाम्रो सभ्यता अथवा हाम्रा पुर्खाहरूको समाज चाहिँ मातृसत्तात्मक थियो होइन, त्यति बेला सबै आमाहरू हजुरआमाहरूको बोलवाला हुन्थ्यो, परिवार र समाज त्यसरी निर्देशित हुन्थ्यो, चल्थ्यो। र पछि जब हामी औद्योगिक चरणमा प्रवेश गऱ्यौँ र पुँजीले अलिकति बढावा पायो, र त्यो खास गरी यो असमानता सिर्जना गरेको के हो भने उत्पादनका स्रोत र साधनहरू
महिला घरभित्र सीमित हुनुपर्ने र पुरुषले ती सबै साधन र स्रोतहरूमा बलियो पकड जमाउँदाखेरि उसमा शक्ति अघोषित रूपले र नजानेको किसिमले शक्ति आर्जन हुँदै गयो र त्यो शक्तिको बलमा एउटाले दिने एउटाले लिने हैन एउटा पालन पोषणकर्ता अर्को चाहिँ त्यसमा आश्रित हुने यस्तो खालको परिवेश यो घटनाक्रमले अथवा विकासक्रमले यो विश्वव्यापी रूपमा त्यसरी बन्दै आयो र महिलाहरू फेरि आफ्नै अब यो जैविक कारणले पनि किनभने बच्चा उत्पादन गर्नुपर्ने कुरा हैन घर परिवार स्याहार सम्हार गर्नुपर्ने कुराले गर्दाखेरि चौघेराभित्र सीमित हुन पर्यो त्यसले गर्दाखेरि केही सीमित अवसरहरू मात्रै महिलाहरूलाई प्राप्त भयो र यसले गर्दाखेरि त्यो असन्तुलन सिर्जना भयो र खास गरी 1970 को दशकतिरबाट अब यो साहित्यमा तपाईँको त्यस्तै देखिन्छ त्यसपछि गएर यो अब आर्थिक मामिला सामाजिक हरेक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा अब यसरी हुँदैन किनभने हामी रथका दुईटा पाङ्रा हुन् समान रूपले अगाडि जानुपर्छ भन्ने अवधारणाले अब त्यो पछाडि परेको वर्ग पारिएको कसैले जानेर इन्टेन्सनल्ली पछाडि पार्नै पर्छ दोस्रो दर्जा हो आजभोलि सेकेन्ड सेक्स भनेर अथवा दोस्रो दर्जाको भन्ने हिसाबले पनि मान्छेहरूले परिभाषित गर्ने गर्छन् त्यो चाहिँ म अलिकति अल्ट्रा फेमिनिजम होइन त्यो टाइपकोलाई त त्यति स्वीकार्दिनँ किनभने त्यो हामीले ऐतिहासिक काल विकासक्रमलाई हेऱ्यौँ भने बल्ल हामी सत्यताको नजिक पुग्छौँ होइन अहिले सतहमा देखिएको कुरालाई मात्रै हेर्दाखेरि त पुरुषले नै त्यस्तो बनाइदियो र हामीलाई डोमिनेट गर्यो भन्ने अर्थमा बुझिन्छ र मैले मेरो बुझाइमा है म साहित्यमा पनि रुचि राख्ने भएको हुनाले अब तपाईँ सिमन्दी बुवाको यो द सेकेन्ड सेक्स भन्ने किताब जो अहिले पनि यद्यपि चर्चित छ त्यहाँ उहाँले उठान गर्नुभएका विषयवस्तुहरू अलिकति मसिनो गरी हामीले हेऱ्यौँ भने हामीले यहाँ जसरी यो कुरालाई उजागर गरिएको छ अथवा जसरी यसलाई हाइलाइट गरिएको छ वास्तवमा त्यो लैङ्गिक असमानताको कुरा चाहिँ त्यो लेभलको हो भन्ने मेरो बुझाइ होइन माधव जी त्यसो भए म कहाँनिर भने नछुटोस् भनेर तपाईँले जुन ढङ्गबाट यो मुद्दालाई उजागर गरिएको छ भन्दै हुनुहुन्छ त्यो के हो त्यो भन्न खोजेको के हो भने अलिकति मैले भन्न खोजेको यसको ऐतिहासिक विकासक्रम ल त्यो त एउटा पाटो भइहाल्यो त्यसलाई पनि नजरअन्दाज गरिनु हुँदैन बुझाइको सवालमा भन्ने कुरा ल त्यो ठिक छ तपाईँले त्यो जुन उजागर गर्यो जुन मोडालिटीबाट हो त्यो के हो भने खास गरी यो हामी जब नव उदारवाद भन्छ इकोनोमिक लिबरलाइजेसनको पोलिसी एडप्ट गरिसकेपछि र विश्वव्यापीकरणको जुन लहर र प्रभाव नेपालमा आयो नि खास गरी 80 र 90 को दशकपछि अझै खास गरेर र अहिले पछिल्लो समयमा विश्व भूमण्डलीकृत पनि हुँदै गयो अनि हाम्रो जस्तो अल्प विकसित देशहरू सांस्कृतिक आर्थिक सामाजिक सबै हिसाबले पछाडि परेका मुलुकहरूमा के भइदियो भने तपाईँको विकसित समाजका युरोप अमेरिकामा त्यहाँका मान्छेहरूले बुझेको बुझाइलाई त्यो एनजिओदेखि लिएर विभिन्न के भन्छ डोनर निकायहरूले उनीहरूको बुझाइ जस्तो त्यो बुझाइलाई यहाँ रेप्लिकेट गरेर त्यसलाई त्यसरी स्थापित गर्ने यहाँको वस्तुस्थिति त फरक हो नि त होइन अहिले पनि तपाईँ ग्रामीण इलाकामा जानुहोस् होइन अब हाम्रो मनाङतिर जानुहोस् अथवा हाम्रो यहीँ पाल्पाको मगर गाउँहरूमा जानुहोस् त्यहाँ आमाहरू कति शक्तिशाली हुनुहुन्छ होइन सारा परिवार म्यानेज गरेर सारा परिवारको कमान्डिङ गरेर बस्नुहुन्छ दाजुभाइहरू कमाउन जानुहुन्छ त्यो खालको परिवेश पनि त हो नि होइन तर हामीले के भयो भने मिडियादेखि लिएर सबैले त्यो अभियानका कुराहरू गर्दै गर्दाखेरि तर एक पक्ष भयो भन्छु मैले होइन अलिकति असमानता हो तर त्यो समानतामा ल्याउनका लागि समतातर्फ जाने कुरालाई एक पक्ष भयो भन्ने सवालमा के दृष्टान्त दिन सक्नुहुन्छ यस यो हेरौँ न यसरी ठिक होइन कि होइन तरिका अलिक फरक हुनसक्थ्यो कि भन्ने होइन मैले भन्नु खोजेको कस्तो भने अहिलेको परिवेशमा जसरी यो सोसल मिडियाहरूको माध्यमबाट जसरी विषयहरू उजागर भएर आइरहेका छन् एउटा त राम्रो पक्ष पनि हो होइन तर के भयो भने सँगसँगै त्यो पुरुषत्व भन्ने कुरा त महिलामा पनि छ कि मैले भन्न खोजेको त्यो पुरुषले होइन जस्तै अलिक खुलेर भन्नु होइन त्यो जस्तै महिला आमाले जस्तै मेरो आमा घरमा हुनुहुन्छ तर मेरो आमाले आफ्नो बुहारीको अथवा मेरो श्रीमतीको भन्दा मेरो पक्ष पोषण गर्नुहुन्छ किनकि म छोरा हो होइन किनभने उहाँहरूलाई त्यो सांस्कृतिक हिसाबले त्यस्तो किसिमको हुर्काइबाट उहाँहरू आउनुभयो र अलिकति पढे लेखेका महिलाहरूमा पनि अथवा अलिकति बुझेका जसले समानताको खोजी गर्नुहुन्छ अथवा जसले हामी बराबर हो भन्ने गर्नुहुन्छ तर उहाँहरूमा पनि त्यो पुरुषवादी मानसिकता होइन अलिक फरक हो अथवा छोरै चाहिन्छ अथवा छोराले जे गर्दा पनि छुट हुन्छ भन्ने टाइपको होइन त्यो
त्यो छ भित्री रूपमा तर बाहिरी रूपमा हामी बोल्दा चाहिँ के गर्छौं समाजमा चाहे सम्भावनाको कुरा गरौँ चाहे कुनै पनि उपलब्धिको कुरा गरौँ या सुरक्षाको कुरा गरौँ या अरू विभिन्न अयोगको कुरा गरौँ पुरुष चाहिँ निर्विकल्प सत्य हो भन्ने धारणा छ त्यो चाहिँ गलत हो त्यो चाहिँ गलत हो त्यो त्यो त त्यो त हुनै सक्दैन नि होइन त्यो हुनै सक्दैन मैले भने नि त अहिले पनि हामीले यहीँ पनि हेरौँ हामी कहाँ महिला राष्ट्रपति पनि हुनुभयो महिला सभामुख पनि हुनुभयो मन्त्रीहरू हुनुहुन्छ अहिले त हामीलाई 33% ग्यारेन्टी गरेको कुरा पनि छ यो अभ्यास गरेको पनि हामीले लामो समय भइसक्यो यस्तो पनि हो नि होइन माधवजी यो ठिक छ राष्ट्रपति पनि हुनुभयो सभामुख पनि हुनुभयो तर अब कति पटक होला त्यो भइरहला कि नहरला भन्ने प्रश्न होला नि त होइन त्यस्तो हुँदैन मलाई चाहिँ यसमा फरक मत राख्छु के भन्छु भने जस्तै मैले पढाउने ब्याचलर तहको तपाईँको हरेक कक्षामा तपाईँ अवलोकन गर्न आउनुभयो भने अहिले पढ्ने सङ्ख्यामा 80-90-100 विद्यार्थी हुन्छ भने अनि त्यसको 90% 80-90% चाहिँ त्यहाँ नानीहरू हुन्छन् महिलाहरू हुन्छन् पढ्ने भनेको सशक्तिकरणको पार्टबाट त उनीहरू पहिला त त्यही कुराबाट वञ्चित थिए नि त होइन अब अहिले शिक्षा स्वास्थ्य अनि अब रोजगारमा त हामी पछाडि छौँ अनि त्यसपछि गएर यो अरू आयामहरूमा त्यो अवसर चाहिँ नपाएर हामी पछाडि पऱ्यौँ भन्ने स्थिति चाहिँ छैन तर अब अहिले के भइदियो भने अलिकति पछाडि परेकोलाई तपाईँको त्यो आरक्षणको माध्यमबाट बराबर नहुन्जेल चाहिँ माथि तान्नुपर्छ भनेर त 33% कुरा जुन संवैधानिक अधिकारको रूपमा पनि स्थापित गरिएको छ त्यसले चाहिँ अलिकति राम्रो सकारात्मक प्रभाव छोडेको छ र सामाजिक रूपमा चाहिँ त्यो खालको चेतना त छ तर तपाईँले सङ्केत गर्न खोजे जस्तै अथवा तपाईँले जुन कुरालाई अलिकति यो अभियानसँग जोडेर अहिलेको यो 16 दिने अभियानसँग जोडेर जुन कुरालाई अलिकति हाइलाइट गर्न खोज्दै हुन्छ त्यो कुरासँग म के मानेमा सहमत राख्छु भने गाउँठाउँको होइन हाम्रो लोकल परिवेशमा हेऱ्यौँ भने महिलाहरूको अवस्था अझै पनि दारुणै छ होइन अझै पनि उहाँहरू पुरुषको छत्रछायामा होइन अनि त्यसो भए माधवजी तपाईँ अहिले कुरा चाहिँ सहरको मेजोरिटीको भनौँ पपुलेसनको मेजोरिटीको होइन अलिकति सचेत जनसङ्ख्यामा किनभने हाम्रो त्यो त्यो खालको जनसङ्ख्या त बिस्तारै कम पनि हुँदैछ शिक्षित जनसङ्ख्या पनि बढ्दो छ र अनि सहरी जनसङ्ख्या पनि बढ्दो छ अनि यो हिसाबले शिक्षा स्वास्थ्य रोजगारका अवसरहरू अनि लिएर महिलाहरू अलिकति स्वावलम्बी बन्न सक्ने चुनौती आफै दिन सक्ने आफ्नो खुट्टामा उभिन सक्ने यो खालको परिवेश चाहिँ निर्माण हुँदै गएको छ र यो अलिकति समय पनि लाग्छ विकासक्रमको कुरा पनि हो होइन अनि यसलाई आउनलाई हामीले ओभरनाइट अलि तुरन्तै गरिहाल्छौँ भन्ने छैन तपाईँले भने जस्तै पुरुषवाद महिलामा पनि छ पुरुषमा त स्वाभाविक हुने नै भयो होइन र यो सबै मिलेर यसलाई चाहिँ हामीले अलिकति व्यावहारिक हिसाबबाट अनि त्यसपछि गएर हाम्रा यहाँ नीति नियमहरू जुन राज्यका छन् ती कुराहरूले पनि यसलाई हामीले गाइड गऱ्यौँ भने अनि बल्ल ल्याउन सक्छौँ अब लैङ्गिक हिंसाको कुरा गर्दाखेरि खास गरी हामीले यौनजन्य हिंसा अनि आक्रमण अनि योसँग मात्रै अलि बढी हाइलाइट हुन्छ किनभने अहिले सोसल मिडियामा त्यस्तै कुरा बढी बोलवाला र बिकाउ हुन्छ तर मात्र त्यो त एउटा पार्ट हो नि त त्यो त होइन त्यो त टिप अफ द आइसबर्ग भन्छ तल त आइसबर्ग त ठुलो छ त्यसका जरा हाँगा बिङ्गा धेरै छन् होइन त्यो पाटो अलिकति नदेखिएको हो नखुतलिएको भन्ने मेरो सवालमा त मैले तपाईँलाई दुराशय राखेर हेर्ने तरिकामा पनि रहन्छ रहन्छ होइन र त्यो त दोहोरै रहन्छ होइन पुरुषले महिलालाई महिलाले पुरुषलाई पनि रहन्छ त्यो त दोहोरै भने हिंसाले त कसैले कसैलाई गर्नु भएन लैङ्गिक त्यो त हुँदै हुँदैन चाहे त्यो वेस्टमा होस् चाहे इस्टमा होस् होइन चाहे कहीँ पनि होस् चाहे अब लैङ्गिक हिंसा वा हिंसाको कुरा उठ्ने बित्तिकै विशेष गरी पुरुष केन्द्रमा पर्ने गर्छ है किन पर्छ त्यही त मैले अघि नै भने यो उत्पादनको स्रोत उसँग छ अनि गएर आर्थिक शक्ति उसँग छ अनि गएर जैविक हिसाबले पनि ऊ अलिकति शारीरिक हिसाबले बलियो छ भएको भएर के हुन्छ भन्न खोजेको मैले त्यो भएको हुनाले त्यो एउटा प्राकृतिक हिसाबले त्यो हिसाबले त्यो आउने भयो जैविक हिसाबको कारण भयो तर हाम्रो मानसिकता त बदल्न सक्यो नि त मानसिक हाम्रो मानसिकता सेट गर्ने भनेको हाम्रो सामाजिक सांस्कृतिक र आर्थिक परिवेशले भयो होइन धार्मिक पनि झन् बढी भयो होइन अब यी कुराहरूलाई हामीले यही चेतनाको माध्यमबाट नै होइन अनि त्यसलाई त्यो खालले गर्न सक्छौँ अथवा त्यो खालले त्यो एउटा तहमा ल्याउन सक्छौँ मेरो नितान्त तपाईँलाई नै मेरो प्रश्न अहिले चाहिँ हुन त यो कति त्यसलाई कनेक्ट गर्ला तर मेरो कोसिस चाहिँ
कुनै दार्शनिकले भनेको कुरा मलाई अहिले नाम याद भएन, यो समाज बिगड्ने भनेको बदमासले गर्दा होइन, सज्जन सजग पढे लेखेका बुझेका जो बोल्दाखेरि परिवर्तनको भाव प्रकट हुन्छ त्यस्ता मान्छेहरू मौन बस्दाखेरि हो भन्ने भनिन्छ। मौन त सही कुरा हो, त्यो चाहिँ त्यही भएर के हो भने थप्नु होला पटेलजी। त्यसो भए तपाईँकै घरको सवालमा एकछिन कुरा गरौँ न, तपाईँ पनि त्यही वर्गमा पढ्नुहुन्छ बोल्नु भएको छ है, मैले यो मौन रहनु भएको छ भने आशा भने होइन, मैले अलिकति सजग नागरिकको वर्गमा पढ्नुहुन्छ भन्ने सवालमा, कुनै यस्तो काम गर्नुभएको छ घरमा आम रूपमा चाहिँ हिंसा गरे जस्तो चाहिँ लाग्दैन, त्यो बुझिँदैन, तर वास्तवमा त्यो हिंसा चाहिँ हो, चाहे लैङ्गिक रूपले होस् चाहे कुनै पनि किसिमले होस्। अनि त्यस्तो हुनसक्छ नजानिदो किसिमले, जानिदो किसिमले त म जतिको सचेत मान्छेले त्यो गरेँ होला भन्ने लाग्दैन होइन, तर कहिलेकाहीँ के हुन्छ भने बुझाइमा भिन्नता हुन्छ नि त, तपाईँ जुन कोणबाट मलाई हेर्दै हुनुहुन्छ अथवा अन्त बुझ्दै हुनुहुन्छ अथवा मेरो प्रस्तुति अथवा मैले जुन कोणबाट तपाईँलाई प्रतिउत्तर दिँदैछु त्यसमा त अलिकति बुझाइमा भिन्नता त स्वाभाविक रूपमा रहने हुन्छ, त्यस हिसाबले होइन त्यस्तो यता कता कतै भएको हुन पनि सक्यो होइन। मैले अघि नै भने नि यी सबै मान्यताहरूले हामी किनभने समाज संस्कृति अनि धर्म यो परम्पराले त अलिकति हामीलाई के भन्छ अघोषित रूपमा अथवा नजानेको किसिमबाट हामीलाई त्यसले त छोइरहेको त हुन्छ, प्रभावित हामीमा त्यसको प्रभाव अभियसली रहन्छ। अहिले गरेको क्रियाकलापले त तपाईँलाई त बोध त हुन्छ होला नि त, यो त वास्तवमा गर्नु नहुने थियो गरिरहेको छु होइन, हुन्छ त्यो त स्वाभाविक हो, त्यो हुन्छ र हामी कहाँ चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त त्यो समानताको अभ्यास र समताको अभ्यास चाहिँ मैले इभन आमालाई पनि त्यो हिसाबले कन्भिन्स गर्ने गर्छु होइन, अझै म त पाँचवटा मेरो बहिनीहरू म एक्लो छोराको बिचमा हुर्केको मान्छे होइन, त नारी संवेदना कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले नजिकबाट आफूले पनि अनुभूति गरेको कुरा रह्यो। मैले यो प्रश्न तपाईँलाई सोध्नु हुन्छ भने कुनै बेला जिल्ला सभापतिसम्म भइसकेका होला जस्तो लाग्छ है मलाई चाहिँ, आजभन्दा मलाई लाग्छ 5-6 वर्ष अगाडि हरितालिकाको सेरोफेरोमा तपाईँ जस्तै विभिन्न साहित्य लेख्नुहुने विचार संश्लेषण गर्ने एकजना पाका मान्छेलाई ल्याएर मैले सोधेका थिएँ प्रश्न, मैले कुनै पनि किसिमको विभेद गर्दिनँ भन्दै हुन्थ्यो, चाहे त्यो धार्मिक रूपले होस् चाहे सांस्कृतिक रूपले होस् चाहे अरू रूपले होस्, अनि मैले उहाँलाई प्रश्न चाहिँ गराएको थिएँ, त्यसो भए तपाईँको घरमा कोही महिला मासिक धर्मबाट गुज्रदै गर्दाखेरि त्यसलाई कसरी तपाईँले ग्रहण गर्नुहुन्छ प्रतिक्रिया गर्नुहुन्छ आचरण गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ, त्यही प्रश्न सोधौँ तपाईँलाई। मैले बुझेँ तपाईँको आशय, मैले एउटा हिजै मैले एउटा सुनेको एउटा संवादबाट यसको उत्तर दिने प्रयास गर्छु। एकजना मेरो आफ्नै रिलेटिभ, म कहीँ बिहाबाट फर्किँदै थिएँ हिजो बेलुकैको कुरा हो होइन, फर्किने क्रममा गाडीमा अनौपचारिक कुरा हुने क्रममा के भयो भने उहाँ दिदी हुनुहुन्थ्यो मभन्दा सिनियर, उहाँले कुनै मन्दिर दर्शन गर्न गएको प्रसङ्ग निकाल्नुभयो, तर त्यहाँ भगवान्मा शक्ति हुँदो रहेछ भन्नुभयो, अनि किन कसरी त्यो फिल भयो तपाईँलाई भन्नुभयो, अनि हाम्रो दुईजना इन्जिनियर बहिनीहरू जानुभएको थियो, उहाँहरूको पिरियडको बेला थियो, उहाँहरूले त्यो कुरालाई नजरअन्दाज गरेर जानुभयो, तर त्यहाँ चाहिँ त्यो देवीको कारणले अनि हिउँ आँधीहरू आयो अनि हामीले त्यो दर्शन गर्न सकेनौँ अनि फर्किनु पर्यो, अब चाहिँ मलाई फेरि एकपटक जानुपर्नेछ भन्ने हिसाबले ल भन्नुहोस् अब यो कुरालाई के कसरी बुझ्नुहुन्छ तपाईँ, यो कहाँसम्म कुन गहिराईसम्म गएको छ, त्यही कुरा पुरुषले भनिदिएको भए होइन त्यहाँनिर फेरि लैङ्गिक हिंसाकै कुरा आउँथ्यो होइन, तर त्यो मैले अघि नै सङ्केत सुरुमा गर्न खोजेको कुरा के हो भने यी सबै कुराहरू हाम्रा मानसपटलमा मन मस्तिष्कमा मान्छे जति उच्च ओदामा पुगोस् मान्छेले जति धेरै अध्ययन गरोस् होइन, किनभने यसरी बुझौँ माधवजी म पनि यहाँबाट मुक्त छैन भनेर बुझौँ हो, छैन छैनौँ हामी यो वा त्यो रूपमा म मुक्त छैन भनेर बुझौँ बुझ्दा हुन्छ, किनभने यो समय लाग्छ, अहिले भर्खरै मैले अलिकति के भन्छ भने एक किसिमको यो पाखण्ड देखाए जस्तो हुन्छ, म ठिकठाक छु सब ठिक छु म एकदमै आदर्शवान हुँ भन्ने हिसाबले प्रस्तुत हुनु र व्यावहारिक हिसाबले कहीँ न कहीँ त हामी किनभने समाजको अङ्ग भएको हुनाले हामी कहीँ चुकेका हुन्छौँ होइन, कहीँ हामीले जानेर त्यस्तो भइरहेको पनि हुनसक्छ, त्यो हिसाबले निरपेक्ष हिसाबले चाहिँ म ठिक छु भनेर भन्न सक्दैन। ल तपाईँको इमान्दारिताको म कदर गर्छु है, यो स्वीकार गर्न सक्नु पनि होइन सापेक्षतामा हेर्नुपर्छ भन्ने कुरा हो, तर म यो भन्दै गर्दा म तपाईँको विचारमा पूर्ण सहमत चाहिँ छैन होइन, त्यो त बाध्य बाध्य जाए त तत्त्वबोध भन्छ होइन, अब
तपाईं मेरो विचारसँग असहमत हुन पाउन तर असहमत हुने कुरालाई फेरि हामीले त्यसलाई सम्मान गर्न सिक्नु पर्यो मैले तपाईको विचारलाई सम्मान गरे त्यसरी जानु पर्यो हैन मेरो विचारलाई सम्मान गर्नु पर्यो न मेरो विचार असहमत अथवा फरक विचार राख्ने कुरालाई त सम्मान गर्नु पर्यो पक्का पक्का सम्मान गर्नु पर्यो यही त हो यसै गर्दै गर्दै हामी बल्ल विचारले विकासलाई रोक्छ जुन विचारले संस्कारले विभेदलाई प्रशय दिन्छ जुन प्रयासले जुन प्रवृत्तिले हाम्रो प्रगतिलाई रोक्छ सोच्नु पर्दैन अब त्यो पनि मैले त्यसमा पनि मेरो एउटा फरक बुझाइ के हो भने तपाईँ प्रगति केलाई मान्ने र अलि अब त्यसको प्रतिगामी अथवा अप्रगति केलाई मान्ने भन्ने कुरालाई हेर्ने पर्ने हुन्छ कि अब तपाईँले जुन चिजलाई अथवा जे कुराको सापेक्षतामा हेर्नुहुन्छ नि होइन अब त्यो टेबल र तपाईँको कुर्सीको बिचको दूरी तपाईँले त्यहाँबाट हेर्दा एक किसिमले नाप्नुहुन्छ मैले यहाँबाट हेर्दा अर्को किसिमले नाप्छु होइन सो हरेक कुरालाई तपाईँले अब्जर्भ गर्ने एउटा भ्यान्टेज पोइन्ट पनि भन्छ तपाईँ नुवाकोटमा गएर हेर्नुभयो भने बुटुलको दृश्य एउटा देख्नुहुन्छ अथवा हाम्रो वनबाटिकाको टावरमा चढेर हेर्नुभयो भने बुटुलको दृश्य अर्को देखिन्छ त्यही भएर म एउटा दर्शनशास्त्रको विद्यार्थीलेको नाताले पनि होइन अब हामीलाई के भन्छ भने यो ज्ञान शास्त्रले एपिस्टोमोलोजीले नलेजको कुनै पनि चिज स्थापित सत्यको रूपमा स्वीकार्नु हुँदैन होइन स्वीकारिँदैन मानिँदैन त्यसलाई है र त्यसलाई सापेक्षतामा हेर्ने हो है र त्यसका पछाडि भ्यालुको कुरा हुन्छ होइन मूल्य र मान्यताहरू जोडेर आउने कुरा हुन्छ र त्यसलाई कतिजनाले कसरी लिन्छ भन्ने कुरा हुन्छ होइन एरिस्टोटल र प्लेटोहरूले कुनै बेलामा पृथ्वी गोलो छ भन्दा पनि त उनलाई होइन अथवा हेमलक बियो विष पिउनु पर्ने पनि त्यही थिए जसले अलिकति प्रतिरोधी आवाज बोले जसले एन्टी करेन्ट कुराहरू बोले ती बोल्दा त्यतिखेर असत्य साबित हुनु स्वाभाविक पनि हो फेरि किनभने उहाँहरूको गहिराई बुझाइको तह र सामान्य जनको बुझाइको तह भिन्न हुन्छ होइन त्यस हिसाबले हामी असहमत हुन त सकिएला तर यसको मूल मकसद के हो भने तपाईँले उठान गर्नुभएको विषय र नेपालको परिवेश लैङ्गिकताको सवालमा हामी जुन अवस्थामा छौँ त्यो पक्कै पनि राम्रो छैन होइन त्यसलाई चाहिँ हामीले सुधार्नुपर्ने अथवा यसलाई अलिकति परिमार्जन गरेर लानुपर्ने हुन्छ र यो क्रमैसँग हुन्छ भन्ने मेरो मत पुस्तान्तरणसँगै हुन त 2007 किनभने एक्टिङ गरेर एकैछिनलाई हुन्छ होइन तर भित्रैदेखि चेन्ज हुने कुरा भनेको त समय लाग्छ बाना हामी एक्टिङ गर्न सक्छौँ एक ठाउँमा रहेर होइन हामी समानताको एक्टिङ गर्न सक्छौँ होइन अभिनय गर्न त सक्छौँ तर भित्री रूपमा हामीले त्यो देखाउनलाई जस्तो कुनै मानौ न अहिले हाम्रो हातमा आएको आइफोन एप्पल कुनै 96 वर्ष 80 वर्ष 50 वर्षको पुस्ताको हातमा छ भने त्यस्तो खालको विकास चाहिँ आवश्यक होइन भन्छौँ क्या यो होइन होइन त्यो त्यो विकासले त त्यो विनाशतर्फ लैरहेको त छ नि अहिले ल अब म तपाईँलाई ठ्याक्कै अब युवातर्फ आउँछु तपाईँ जसरी सोच्नुहुन्छ खोज्नुहुन्छ यसरी यो नयाँ पुस्ताले कति नै जनाले खोज्ला भन्ने प्रश्न चाहिँ छ म खोज्दैन चाहिँ भन्दैन अहिले त झन् संसार हातमा छ भनिन्छ तर हातमा भएकोले के खोज्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो युवाहरू कति संवेदनशील छ कति सजग छ जस्तो लाग्छ लैङ्गिक हिंसाको सवालमा र हाम्रो सामाजिक स्कुलिङ चाहिँ के छ जस्तो लाग्छ त्यस मानेमा त अलिकति पछाडि नै छौँ हामी है त्यो संवेदनशीलताको हिसाबले झन् नयाँ पुस्ता झन् बरालिए जस्तो पनि देखिन्छ एकातर्फ कस्तो देखिन्छ भने जति पछिल्लो जेनेरेसनमा हाम्रै बच्चाहरूको जेनेरेसनमा मेरै बच्चा पनि टिनेजमा छन् दुइटा अब उनीहरूको यसो मेन्टालिटी मैले बुझ्दै गर्छु आफू स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरिको मेन्टालिटी र उनीहरूको मेन्टालिटीलाई यसो जज गर्दा र क्लासरुममा पढाउँदै गर्दा पनि अनि विद्यार्थी भाइ बहिनीसँग अन्तर्क्रिया गर्दाखेरि पनि मैले उनीहरूको अलिकति त्यो जजमेन्ट गरेर हेर्दाखेरि चाहिँ कस्तो पाइन्छ भने त्यो सेन्सिटिभिटी एक हिसाबले कस्तो छ भने त्यो जातीय एकताका कुरा अनि गएर यो लैङ्गिकताका कुरा उनीहरूलाई ले त्यसलाई अब त्यो त्यो जुन सीमारेखा हो त्यो एउटा डिमार्केसन गर्ने लाइन थियो हाम्रो पालामा त्यो चाहिँ उनीहरूमा अहिले छैन जस्तै हामीलाई के हुन्थ्यो भने बढी हल्ला गऱ्यो भने तँलाई केटीसँग राखिदिन्छु अथवा केटीले हल्ला गऱ्यो भने क्लासमा केटासँग राखिदिन्छु त्यो त विभेदै थियो नि होइन त्यो पनि एक किसिमको हिंसै थियो होइन तर अहिले त्यो परिवेश छैन
उनीहरुमा साथीत्वको भावना बन्धुत्वको भावना हैन सँगै बस्ने सँगै हिँड्ने हैन इवन हातसमाएर हिँड्नलाई पनि उनीहरुले कुनै त्यो संकोच मान्दैन हैन तर अब अर्कोतिर यहाँनिर जोड्नुपर्ने पक्ष के हो भने आधुनिकता अनि गएर हाम्रो यो संरचना सामाजिक संरचनामा बदलाव नआउँदै अलिकति फेरि युवा पुस्ता उत्तर आधुनिकताले छोइएर अलि बढी फेरि भड्कियो कि भन्ने त्यो खालको देखिन्छ नभए चाहिँ संवेदनशीलताको हिसाबले अहिले चाहिँको पुस्ता अलिकति खुल्ला छ ओपन छ है र उनीहरुमा त्यो खालको संवेदनशीलता देखिन्छ पक्कै पनि किनभने धेरै कुराहरू उनीहरुले बुझेको छ अहिले हो ल एकजना अब विचारशील व्यक्तिकै अभिमतकै कुरा गरौँ न एकपल्ट त्यसपछि हामी अझै यसलाई गोत्न अझै सहज होला अज्ञानी हुनु र ज्ञानी बैमान हुनु भनेको उस्तै उस्तै कुरा हो भन्दै थिए जुन चाहिँ न समाजको लागि न नै राष्ट्रको लागि उपयोगी हुन्छ भनिन्छ ठिकै हो कसैले भनेको ठिक भनाइ एकदमै शाश्वत हो र ठिक छ है यो युनिभर्सल ट्रुथ जस्तै हो अब यहाँनिर फरक के हो भने हामी ज्ञान के हो र सूचना के हो अथवा तथ्य र तथ्याङ्क के हो भन्ने कुरा पर्गल्नै सकेका छैनौँ मैले बार बार यो कुराहरू भन्ने गर्छु कि अहिले हाम्रो हातमा औँलाको टुप्पामा विश्व संसार छ है यति सतै टिप्पणी गर्छौँ हामी होइन शीर्षक हेरेर धारणा बनाइदिन्छौँ एउटा व्यक्तिको अनुहार हेरेर धारणा बनाइदिन्छौँ होइन अनि मलाई सबै थाहा छ मलाई भनिदिन्छ होइन तर खास ज्ञान भनेको के हो भने तपाईँले सूचना र तथ्याङ्क जुन तपाईँको मस्तिष्कले ग्रहण गर्छ त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई प्रशोधन गरेर तपाईँले आफ्नो अभिमत त्यहाँ जोड्न पर्यो अनि नै बल्ल त्यो ज्ञान बन्छ र त्यसलाई अनि विवेकपूर्ण ढङ्गले प्रयोग गर्नु भने अनि ज्ञानभन्दा माथि बल्ल प्रज्ञामा जान्छ होइन खास कुरा यो हो तर अहिले हामी के भन्छौँ भने यो सूचना ओभरलोडेड भएका छौँ क्या हामी होइन बम्बार्डमेन्ट भन्छ नि जताततै यो आएछ एकैछिन त्यो हेऱ्यो त्यो पनि सही एकैछिन उता हेऱ्यो त्यो पनि सही यसले के हुन्छ यस्तो भयो भने यसले चाहिँ झन् समाजदिक भ्रमित हुन्छ होइन किनभने खोज गर्ने अनि तपाईँले अघि सङ्केत गरे जस्तै अलिकति गहिराईमा गएर त्यसलाई खोतल्ने त्यससँग सम्बन्धित सन्दर्भ सूचीहरू हेर्ने साहित्य पुनरावलोकन गर्ने अध्ययन गर्ने त्यसको अपोजिङ र डिफरिङ भ्यूहरू के आइरहेछन् त होइन भन्ने खालको कुराहरू पनि किनभने हरेक चिजका त दुईवटा पाटा हुन्छन् होइन सकारात्मक र नकारात्मक पट्टि हामी क्रिटिकल हुनु भनेको त आलोचनात्मक हुनु भनेको त कसैलाई सत्य सराप गर्नु त होइन नि त होइन त्यसका दुइटै पक्षलाई खोतल्नु हो होइन त्यो हिसाबले हेर्दाखेरि त ज्ञानीको जमात त औँलामा गर्न सक्ने पनि अथवा कोही पनि छैन हामी 2,92,93 लाख नेपालीमा भन्ने त्यस्तो खालको पनि मलाई यता कता भान हुने गर्छ है इन्क्लुडिङ मी है माधवजी यस्तो छ त्यो के प्रज्ञा भएको भएर त्यस्तो भाव होइन त्यो मैले त्यो आफूलाई त त्यस्तो दावी गर्दिनँ तर जब जति यस्तो हुन्छ नि ज्ञानको सागर भनेको कस्तो हो भने तपाईँ जति डुब्दै जानुहुन्छ अझै गहिराईमा मैले त्यसलाई स्वीकार गरेँ तर मैले तपाईँको कुरा तपाईँको त्यो अनुभूति त्यो एउटा विजडम लेभलको जुन तपाईँले भन्नुभयो इन्क्लुडिङ मी भनेर त्यो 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 लेभलमा पुग्नु भएको हो भन्न खोजेको त्यही त मैले भने त्यो म कहाँ पुगेकै छैन मलाई बल्ल फिल हुँदैछ कि आई नो नथिङ मलाई बल्ल यो थाहा हुँदैछ कि मलाई केही पनि थाहा छैन त्यसो भए तपाईँसँग अहिले सूचना मात्र धेरै छ होइन हामीसँग भन्छु मैले होइन त्यसमै म पनि त्यसैमा समावेश छु सूचनाको आधारबाट हामीले त्यो खालको एक खालको हिपोक्रेसी एक खालको पाखण्ड देखाइरहेको छु कि म सबै जान्ने छु त्यसो पनि थाहा छ त्यो पनि थाहा छ त माधवजी हामीले नयाँ पुस्तालाई के दिँदैछौँ के देखाउँदैछौँ कथा लग्दैछौँ के बुझाउँदैछौँ के बुझ्दैछ के हुँदैछ होला हो त्यही हो यो मिथ्या के हो र सही के हो होइन वाट इज मिथ एन्ड वाट इज रियालिटी होइन त्यसलाई पर्गेल्न हामीले सिकाउनु पऱ्यो अब अहिले त कस्तो आइदियो भने सोसल मिडियामा आएका हरेक चिज सही हुन् अथवा गुगलमा खोजेर भेटिने सबै कुरा सत्य हुन् अहिलेको पुस्ताले बुझेको त यही हो नि तर त्यो के त्यो साँचो हो त होइन र अझै अर्को कुरा के छ भने सकारात्मक कुरा तपाईँ पोस्ट गर्नुहोस् मेरो आफ्नो अनुभव होइन तपाईँले सकारात्मक सन्देश दिने कुरा पोस्ट गर्नुहोस् तपाईँ लाइक कमेन्ट अथवा मान्छेले चर्चा कहीँ भेटाउँदा तपाईँले यस्तो गरेको थिएस् नि भन्ने औँलामा गर्न सकिने मान्छे भेट्नुहुन्छ तर कसैको आलोचना गरेका कुरा लेख्नुहोस् गाली गरेका कुरा लेख्नुहोस् होइन अथवा त्यस्तै विवादास्पद अभिव्यक्तिका कुराहरू अथवा त्यस्तै कुराहरू तपाईँले राख्नुभयो भने
त्यो चाहिँ क्षणभरमा भाइरल बनिदिन्छ भनेपछि हाम्रो समाज त एक किसिमले दिग्भ्रमित भनेपछि के हाम्रो हाम्रो समाजको मात्रै कुरा गर्दैन अब प्राय समाजकै कुरा गरौँ न होइन अझ विशेष गरी यो पूर्वीय क्षेत्रका विशेषतः ल म अब करिब करिब हामीसँग केही मिनट मात्रै बाँकी छ यसै 5-6 मिनट जस्तो बाँकी होला हामीले कतिखेर 25 मिनट गयो मलाई त्यो अझै कुरो मसँग अझै बर्गेल चाहिँ ठिक छ अर्को बसाइमा हेरौँ अर्को बसाइमा पनि हामी हेरौँला हामीले एउटा यस्तो पुस्ताको परिकल्पना गर्दैछौँ जसलाई ग्लोबल लेन्सबाट हेर्छौँ है अहिले चाहिँ अझै सूचना प्रविधिको पनि त्यो हायरार्कीको माथिल्लो ठाउँमा राखिराखेका छौँ अहिलेको पुस्ता यस्तो भन्छ केही परिघटनाहरू हेर्ने हो भने अहिले सिकाउने भन्दा सिक्नेहरूको त्यो एक्टिभिटिज त्यस्तो देखिन्छ पनि त्यो आफ्नो ठाउँमा छ म त्यसलाई कसरी बुझ्ने भन्ने कुनै बेला छलफल गराउन तर त्यही पुस्ता जसले वान इन मुमेन्टमा संसार हेर्छ गुगल्समा अथवा अरू माध्यमबाट ऊ अत्यधिक मात्रामा सांस्कृतिक रूपमा अनि यो धार्मिक रूपमा पनि केही यस्तो संस्कार संस्कृतिहरू छन् जसबाट ऊ पनि यति विघ्न अछुतो छैन अझै अहिले पनि मैले विशेष गरी यो पर्वको बेलामा हेर्ने हो भने नयाँ पुस्ताहरूको म अन्धविश्वास त म भन्दैन तर समय सापेक्ष रूपमा रूपान्तरण हुने उनको माइन्डसेट र प्र्याक्टिस हेर्दाखेरि उसलाई त्यो अछुतो देख्न सकिएको छैन जसरी अगाडि बढ्नुपर्ने हो उसको एटिट्युडहरू हेर्दा त्यस्तो भएको छैन को त्यो हुकर चाहिँ अब त्यो त त्यही त भने नि यो सामाजिक संरचनालाई नै जान्छ त्यो कुरा जस्तै तपाईँले भने जस्तै अब हामी लैङ्गिकताको कुरा अनि जातीय छुवाछुतकै कुराहरू पनि कतिपय प्रसङ्गमा आउँछन् कि होइन अब हामीमा यहाँ जुन परिवेशमा हामी छौँ सहरमा र हामीले हाम्रो सर्कलमा का साथीहरूको बिचमा होइन जुन हिसाबले ओपन कम्युनिकेसन र के भन्छ विचारको आदान प्रदान गर्छौँ त्यही कुरा तपाईँ ग्रामीण परिवेशमा गएर गर्नुभयो भने अथवा अर्को परिवेशमा गएर गर्नुभयो भने त्यसको फेरि अनर्थ हुन्छ यो त हो नि त हाम्रो जटिलता होइन म यहाँ एउटा म मेरै उमेरको मेरै समकक्षी अथवा मसँग एउटै लेभलको मान्छेसँग अथवा महिला साथीसँग जुन हिसाबले प्रस्तुत हुन्छु र जुन हिसाबले कुरा गर्छु अथवा सँगै हिँड्छु सँगै डुल्छु र खान्छु है र त्यो कुरालाई यहाँको समाजले कसरी लिन्छ र त्यो अर्को समाजले अथवा गाउँ ग्रामीण समाजले अथवा अलिकति पछाडि परेको समाजले त्यसलाई क्वेसन उठाउँछ होइन सो यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो त्यहाँ जाँदाखेरि फेरि अलिकति हामी फेरि अर्को रूप धारण गर्नुपर्ने हुन्छ अलिकति हच्किनुपर्ने हुन्छ किनभने त्यहाँको परिवेशले त्यसमा क्वेसन उठाउँछ होलिस्टिकली युथलाई हेरौँ न किन यस्तो हुकबाट चाहिँ अब म मुक्त त भन्दैन अब त्यसको लागि पनि तपाईँले भने जस्तै समय लाग्ला तर जुन गतिमा ऊ अगाडि जानुपर्ने त्यस्तो किन हुन सकेको छैन त्यसको हुकरको हो भन्नु हुकर त अब तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा अब व्यक्ति भनेर त अब कला भन्न मिल्ने अब एउटा कुरा हाम्रो होइन तपाईँ हामी त अभियसली हो नि किनभने यो समाजको अङ्ग हो होइन हामी जस्तै पात्र मिलेर बनेको र हामी जस्तैले अभिव्यक्त गर्ने विचार र देखाउने व्यवहारबाट न त मूल्य र मान्यताहरू स्थापित हुँदै जाने हो नि अभियसली हो नि हामी नै हौँ सम्भाग पनि हामी नै हौँ अवरोधक पनि हामी नै हौँ है ल पौडेलजी अब यो थोरै समय भएको भएर म तपाईँको अध्ययनसँग जोडिएको एउटा सानो कन्सन्स राखेर अनि हामी निक्लाउँला आर्थिक रूपमा अब चाहे मोडक प्रोडक्सनसँग जोडिँदाखेरिको सन्दर्भ त्यससँग भित्रीय कुराहरू हेर्ने भने यो स्रोतका कुराहरू महत्त्वपूर्ण हुन्छ अहिले विशेष गरी हाम्रो मुद्दा नै महिला र छोरीहरूमा हामीले इन्भेस्ट गर्न जरुरी छ उनको प्रिभेन्टको लागि लैङ्गिक हिंसाको सवालमा भन्ने छ यदि त्यसलाई रिसोर्सको पर्सपेक्टिभबाट हेर्ने हो भने कति हदसम्म त्यसले यो प्रक्रियालाई इनाबल गर्छ जस्तो लाग्छ तपाईँलाई छोटोमा यहाँ भनिदिनुहोस् है भनेको हाम्रो राष्ट्रिय स्रोत साधन त्यो त्यसरी बुझ्नुभन्दा पनि त्यो वर्गलाई रिसोर्ससँग हामी त्यसको एक्सेस चाहिँ मजाले बढाइदिउँ भने तपाईँले त महिला उद्यमशीलतामै अध्ययन पनि गर्नुभएको हो नि त त्यस कारणले गर्दा पनि यो म तपाईँको थोरै ठिक हो तपाईँले के भन्नु भने अब यो हिंसा अनि सबलीकरण अनि समानता
समताका कुराहरू पक्कै पनि आर्थिक गतिविधिसँग जोडेर नै आउँछन् होइन, किनभने त्यो शक्ति आर्जन गर्ने आर्थिक स्रोतबाट नै हो। महिलाहरूलाई त्यो हिसाबले हामीले इम्पावर्ड गर्दै गयौँ भने है, र उनीहरूलाई शिक्षित बनाउँछौँ, शिक्षित सँगसँगै स्वरोजगार बनाउँछौँ, उद्यमी बनाउँछौँ, व्यवसायी बनाउँछौँ, आत्मनिर्भर बनाउँछौँ, आफ्नो खुट्टामा उभिने बनाउँछौँ भने होइन, अनि त्यो तपाईँले सङ्केत गरेको कुरा अवश्य पनि प्राप्त हुन्छ। तर भइदियो के भने महिलाहरूमा, मैले अहिले पनि ब्याचलर तह मास्टर्स तह पढाउँदै गरेका नानीहरूमा देख्छु, बिहा भएपछि सबै सक्यो आफ्नो दायित्व, उम्कियो अर्काको टाउकोमा गयो, मैले किन टाउको दुखाउने भन्ने टाइपको मानसिकता होइन देख्छ। अनि मैले कहिलेकाहीँ थुप्रै क्लासहरू उनीहरूलाई मोटिभेट गर्ने, त्यस्तो होइन है। अहिले एकैछिन बिहे भर्खरै भएको छ, हस्बेन्ड वाइफको बिचको रिलेसन छ, परिवारले माया गरेर छ, भोलि जिन्दगी हो, कहाँ पुग्छ के हुन्छ, तिमी जहिले पनि आफ्नो खुट्टामा सबल हुनुपर्ने सिक्नुपर्छ नानी, के अर्थ भयो त बाबा आमाले। ल माधवजी, मैले यहाँलाई नचाहेर पनि रोक्नुपर्ने अब हुन्छ, त्यसो भए अब हाम्रो नेक्स्ट स्टेप के हुनुपर्छ? कम्तीमा पनि यो भयो भने यो अवस्थासम्म ठिकै हुन्छ है भन्ने सवालमा नयाँ पुस्ताको संवेदनशीलता अनि हामी जस्तो पाका पुस्ताहरूको चाहिँ यहाँनिरको भूमिका के हुन जरुरी छ पुरुष पर्सपेक्टिभबाट? अन्त्यमा हामी सबैले के गर्नु पऱ्यो भने एउटा नारीलाई निरीह पात्र अथवा कमजोर पात्रको रूपमा कहिले पनि त्यसरी लिनु भएन होइन। हामी जैविक हिसाबले मात्रै फरक हो है, त्यो बायोलोजीले त्यसरी बनायो, प्रकृतिले त्यसरी बनायो महिला र पुरुष, त्यो न तपाईँ पुरुष बन्नुमा तपाईँको दोष छ या अर्को कोही व्यक्ति महिला बन्नुमा उसको दोष छ, यो प्राकृतिक कुरा भयो, त्यो प्राकृतिक छनौटको कुरा रह्यो। त्यो भएपछि हामी मानव हौँ होइन, एज अ ह्युमन बिइङ हामीले एउटाले अर्काको अस्तित्वलाई स्वीकार्ने यो परम्परा अथवा यो संस्कारको थालनी गऱ्यौँ भने यो यस्तो खालको विभेद हिंसा भन्ने कुरै नै अनि आउँदैन जस्तो मेरो बुझाइमा सर्टकटमा। ल माधवजी, यहाँसँगको संवाद निसन्देह मसँग धेरै अझै कुराहरू थिए, अर्को पटकको बसाइमा हामी फेरि पर्खेर आउँला। ठिक छ, मैले तपाईँले सङ्केत गर्न खोजे जस्तै त्यो महिलाहरूको सशक्तिकरण अनि गएर यो हिंसाका कुराहरूलाई नजिकबाट ग्रास रुटबाट त्यो पुस्तक लेख्ने क्रममा पौरुखी पात्र एन्टरप्राइजिङ वुमेन भनेर हामीले दुईवटा इङ्ग्लिस नेपाली खण्डमा लेखेका छौँ। मेरो मित्र दलबहादुर गुरुङ जो पत्रकारिता पनि गर्नुहुन्छ, म त मूल पत्रकारिताको विद्यार्थी त होइन तर म उद्यमशीलता त्यसमा पनि महिला उद्यमशीलता अध्ययन त्यसको विद्यार्थी भएको हुनाले अनि त्यो पाटोलाई त्यसरी उजागर गर्दाखेरि दूर दराजका महिलाहरूको दारुण अवस्था त्यो उजागर गरेका कुराहरू हामीले उनीहरू उहाँहरूलाई हौसला दिएका कुरा तालिमका कुरा थुप्रै कुराहरू थुप्रो छ सेयरिङहरू गराउँला अर्को बसाइ कुनै बेला हामी कुरा गरौँला। समय विचारको लागि धेरै धन्यवाद। धन्यवाद कमलजी, नमस्ते। आदरणीय दर्शक महानुभाव, जबसम्म छोरी असुरक्षित छ, जबसम्म महिलाहरू असुरक्षित छन् र त्यो असुरक्षाको कारण हामी हो भन्ने परिस्थिति बन्छ, तपाईँ र मैले मानव हुँ अथवा एउटा नागरिक हुँ भन्ने सवालमा ठुलो प्रश्न चिन्ह उठ्छ। सोह्र दिने अभियान चल्दाखेरि मात्रै होइन, यो अभियानको सवालमा हामी घरैबाट परिवारबाट मबाटै जबसम्म सजग र संवेदनशील हुन सक्दैनौँ तबसम्म यो अभियानले सार रूप प्राप्त गर्न सक्दैनौँ। सबैलाई म संवेदनशील हुन र सजग हुन आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।